अनि यो समय नै प्रियहरु यदि मण्डलीले यो समयमा बाहिर निस्केर Christmas is all about Jesus Christ. अनि विभिन्न क्षेत्रमा यो कुरा घोषणा नगर्ने हो भने सडकबाट प्रचार नगर्ने भने आउने पुस्ताले क्रिसमस भनेको सान्टा क्लॉस क्रिसमस ट्री र गिफ्ट भनेर मात्र बुझ्छ। कि आज यो मण्डलीको जिम्मेवारी होइन र कि ख्रीष्ट येशूको समय ख्रीष्ट येशूको घोषणा गर्ने समय ख्रीष्ट येशूको साक्षी दिने समय कसरी हुन्छ? हैन त्यसकारणले पौलले भन्छ नि किनकि सुसमाचार देखि म शर्माउँदिन। हालेलुया। पौललाई थाहा थियो मैले कसमाथि विश्वास गरेको छु, मैले कसमाथि भरोसा गरेको छु, मेरो जीवन कसको अधिकारमा छ, म कसको निर्देशनमा चलेको छु र ममाथि शासन गर्ने को हुनुहुन्छ जसले के गर्नुभयो। मुक्तिदातालाई चिनेको मान्छे मुक्तिदातादेखि कहिले पनि शर्माउने छैन र शर्माउँदैन पनि। ऊ मुक्ति पाएको कारण येशू पाएको कारण गर्व गर्न सक्दछ। हालेलुया।